वीरेन्द्र के ठाउँको वीरेन्द्रको घर आज बसेको घर वीरेन्द्र महाराज बसेको स्थानमा यति बेला हामी छौँ। टिकापुरमा राजा महेन्द्रजी 2016-17 कति साल थाहा सालतिर कुरा हो यो। करिब त्यही हो। त्यो बेलामा तराई अमलेखगञ्ज हुँदै पश्चिमका केही पहाडी भागहरूमा जाँदै गर्दा कर्णालीको छेउमा चिसो मौसमसँगै उहाँले यहाँ बास बस्नुभएको थियो होइन। यो कुनै कथा होइन, साँच्चीको कुरा हो। कसले भनेको कथा? धेरै इतिहास छ, त्यसको इतिहासमा छ। आज हामी टिकापुर विरत उद्यानमा छौँ। यहाँ चाहिँ यस्तो गर्मी खाइरहेछ होइन। गर्मीमा केही हदसम्म चिसो चिप्ल्याइरहेको छु। गर्मी छल्नको लागि गर्मी भए पनि टिकापुर पार्कले आफ्ना व्यक्तित्वहरूलाई सम्झिरहेको छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू टाढाबाट आउनुभएको छ। आज घुम्ने टाढाबाट घुम्नेको भिड पनि एकदम ठुलो देखिरहेको छौँ हामीले। ल मैले कल्पना गरेर कल्पनालाई सोधेँ, आखिर कल्पना त सपना पो। त्यो सपना विपना हुँदैन रहेछ, किनभने कल्पना त सपनाको साथी रहेछ जस्तो लाग्थ्यो, तर त्यो त सपना त बिपना पो रहेछ। बिपनामा म त घरमै रहेछु। अरू कविताको सूचक त्यस्तै छ। विपना र साथीहरू, यति बेला हामी यो चर्को घाममा टिकापुर पार्कमा रमाइरहेछौँ। यति बेला हामीसित मेरो प्रिय मित्र सम्बन्धन घोडा छैनी, हामी पण्डित बाजे भनेर पनि उहाँलाई चिन्छौँ, र यसै गरी हाम्रो मेरो प्रिय भाइ प्रकाश जो हातमा चिसो फेन्टा बगिरहेछन्। अब कति बेला फेन्टा बनाउने पनि त्यो त थाहा छैन। ल अब किन हो नै यता पनि आउँछ कि। ल हाम्रो सम्बन्धन घोडा सैनीको मुहार बिन्दुबाट हामी यति बेला गजल सुन्छौँ टिकापुर पार्कमा। ल सुरु गरौँ। उस्तै छ कि छुट्यो तिम्रो दिल तोड्ने बानी। उस्तै छ कि छुट्यो तिम्रो दिल तोड्ने बानी। स्वार्थ पुरा भएपछि साथ छोड्ने बानी। उस्तै छ कि छुट्यो तिम्रो दिल तोड्ने बानी। स्वार्थ पुरा भएपछि साथ छोड्ने बानी। रङ्गीन सपना देखाउँदै बाचा कसम खाई। रङ्गीन सपना देखाउँदै बाचा कसम खाई। यात्रा बीच एक्लो पारी आफू मोड्ने बानी। उस्तै छ कि छुट्यो तिम्रो दिल तोड्ने बानी। नाफा घाटा के भयो जवानीको व्यापारमा। साथी नाफा घाटा के भयो जवानीको व्यापारमा। जता धन देख्यो उतै नाता तोड्ने बानी। उस्तै छ कि छुट्यो तिम्रो दिल तोड्ने बानी। उजाडिँदा के गर्छौ खै यौवनको मधुवन। उजाडिँदा के गर्छौ खै यौवनको मधुवन। उजाडिँदा के गर्छौ खै यौवनको मधुबनै। एउटा बाघ उजाड पारी अन्त गोड्ने बानी। उस्तै छ कि छुट्यो तिम्रो प्रेम तोड्ने बानी, साथ तोड्ने बानी। धन्यवाद।